आज चाहिँ हामीले घरमै पानीपुरी बनाएर खाएको। सो हेलो साथीहरू, हजुरको के छ? मेरो त सबै ठिक छ। र त्यसै गरी हजुरलाई आजको मेरो मिनी भ्लगमा धेरै धेरै स्वागत छ। र आज चाहिँ लास्टै झ्याउला रहेको थियो मलाई चाहिँ होइन, मलाई भन्न मतलब हामीलाई सानो दिदी, ठुलो दिदी र मलाई। ठुलो दिदी चाहिँ हिजो भर्खर दार्जिलिङबाट आउनुभएको थियो र पानीपुरी ल्याउनु भएको थियो। आज चाहिँ हामीले घरमै पानीपुरी बनाएर खाने भनेर सोचेको। र जाम त हामी पानीपुरी बनाउनु होइन त। र मेरो दिदी चाहिँ यता आउनुहुन्छ, ठुलो दिदी। अनि यहाँ दिदीले चाहिँ पानीपुरी खानुको लागि पानी बनाएर आउनु भएको छ। र पानी चाहिँ मिठो होला जस्तो छ क्या। दिदीले चाहिँ बब्बाल तरिकाले बनाउनु भएको थियो है। यति धेरै फेरि एक कुकर। आहा, हेर्दाखेरि नै कस्तो अमिलो मिठो जस्तो लागिरहेको। र मैले पनि एकचोटि चाखेको है। आहा, क्या मिठो, वाह। ल अब चाहिँ हामीले पानीपुरीमा हालेर खाने पानी पनि बनाइसक्यौँ। अब चाहिँ पुरी र त्यो पुरीभित्र हाल्छ नि हामीले त्यो अचार हो, अब त्यो चाहिँ बनाउनु पऱ्यो होइन। र यहाँ दिदीले चाहिँ अब यहाँ पुरी बनाइरहनु भएको छ है, गोलगप्पा होइन। अब हाम्रो यहाँ पुरी पनि भयो त रेडी है। अब चाहिँ त्यो योभित्र हालेर खाने अचार बनाउनु पऱ्यो होइन। अचार बनाउनुको लागि पनि हामीले धेरै सामग्रीहरू हालिसकेको छौँ बाटामा है। अब चाहिँ अचार पनि बनाउनु पऱ्यो, आलु पनि हाल्यौँ हामीले। यो भित्र हालेर खाने अचार पनि मिठो हुन्छ जस्तो लागिरहेको है। अहिले हेर्दाखेरि नै यस्तो बवाल छ। तर साथीहरू, बजार भन्दा त घरमै बनाएर खाने क्या चटपटे पानीपुरीहरू होइन। मैले अस्तिको भिडियोमा पनि चटपटे बनाएको थिएँ, अब यो भिडियोमा चाहिँ पानीपुरी बनाएको छु। त्यही भएर बजारमा चाहिँ नखाइदिउँ होला होइन, घरमै बनाएर खाऊँ होला। अब चाहिँ हाम्रो यहाँ पुरीभित्र हाल्ने अचार र पुरी र पानी सबै भइसकेको छ। अब सिर्फ पुरीभित्र अचार हालेर पानी हालेर खाना मात्रै बाँकी छ होइन। सो गाइस, अब चाहिँ दिदीले है भाँडाहरूमा अब यहाँ प्लेटमा हालिदिइरहनु भएको छ सबैलाई होइन। हेर्दाखेरि नै यस्तो मुखमा रस आइसक्यो है, पानी आइसक्यो मुखमा होइन। अनि मैले चाहिँ एउटा झिकेँ, चाख्नु पऱ्यो भनेर है खान लाग्यो क्या मैले चाहिँ। यस्तो मिठो थियो, आहा। यति भाग चाहिँ मेरो होइन। अब म चाहिँ खान थाल्नु पऱ्यो। एउटा गरेर सबै खाएको है। यस्तो मिठो थियो, घरमै बनाएको होममेड होइन। र अब यता चाहिँ हाम्रो यहाँ मनिषा दिदी हुनुहुन्छ, उहाँले पनि खाइरहनु भएको छ है। सो गाइस, अब चाहिँ हामीले है पानीपुरी पनि खायौँ। र अब यो भिडियोको लागि भए पनि हजुरहरूले सब्सक्राइब, लाइक र कमेन्ट चाहिँ गरिदिनु होला होइन। ल आजलाई यति नै भन्दै हस् त, नमस्ते।